Hello everyone, I'm Somkia Adhikari. Welcome back to my YouTube channel. आजको भिडियो हुने छ रेन्डम भिडियो. एकदम कन्फ्युज थिएँ है, भिडियो बनाऊँ कि नबनाऊँ, के बनाऊँ कि नबनाऊँ, कि नबनाऊँ भनेर होइन. अनि पछि फेरि यसो सोचेँ, यो भिडियो त बनाउनु नै पर्छ किनभने अहिले डेङ्गुको कारणले गर्दा सङ्क्रमितहरूको एकदम धेरै तीव्र गतिमा नै बढिरहेको छ, फैलिरहेको छ. सो कोभिडभन्दा अगाडि मलाई पनि डेङ्गु भएको थियो र त्यो डेङ्गुको टाइममा चाहिँ मलाई एकदमै गाह्रो भएको थियो है. पुरै शरीरमा ऱ्यासेसहरू आउने, बडी एकदम क्राम्पिङ हुने, पेन हुने, अनि यता फर्किन नसक्ने, उता फर्किन नसक्ने, एकदम टाउको दुख्ने, ज्वरो आउने भएको थियो. तर मलाई चाहिँ हस्पिटल एडमिट गर्नु चाहिँ परेन किनभने मेरो दुवै दिदी घर हुनुहुन्थ्यो र दुवै दिदी डक्टर हो. उहाँहरूले नै मलाई स्लाइन चढाइदिनुहुन्थ्यो घरमै, अनि औषधीहरू चाहिँ क्लिनिकबाट फार्मेसीबाट लिएर आइदिनुहुन्थ्यो. त्यसरी नै त्यो फेज चाहिँ मैले पार गरेको थिएँ र त्यसपछि कोभिडपछि फेरि अहिले डेङ्गु एकदम बढिरहेको छ. र यो भदौको अन्तिम शनिबार भने मलाई राति सुत्ने बेलामा एकदमै गाह्रो गरायो है, बडीहरू एकदमै काँडा उठ्ने, अनि त्यसपछि एक्कासी टाउको दुख्ने भयो. हुन त मलाई त्यो काँडा उठ्ने, शरीरमा काँडा उठ्ने, जाडो हुने टाइपको चाहिँ अगाडिको दिनमा पनि भएको थियो, तर मैले त्यस्तो एकदम ख्याल गरिनँ. यो अब मौसम चेन्ज हुन थालेको छ, जाडो महिना हुन थालेको छ, त्यही भएर यो भएको होला भनेर चाहिँ मैले त्यस्तो ख्याल गरिनँ. शनिबार राति भने मलाई एकदम गाह्रो भयो सुत्ने बेलामा, र यो केही पनि होइन होला भनेर म चाहिँ सुत्दा पनि रातभरि मलाई पेन नै भयो, बडीहरू एकदम दुख्ने ओर्ने भयो. अनि म आया आया गर्दै सुतेँ होइन, सुतेँ अनि बाबा मम्मी तल हुनुहुन्थ्यो, मेरो रुम चाहिँ टप फ्लोरमा छ, अनि म टप फ्लोरमै सुतेँ. त्यसपछि म अरू टाइममा चाहिँ म चन्चो हुँदा चाहिँ म अलिक ढिलो नै तल रुममा जान्थेँ, किचनमा जान्थेँ, हलमा ढिलो नै जान्थेँ, लगभग यस्तै 7 बजी कि 8 बजी जान्थेँ. त्यो दिनमा चाहिँ शनिबार राति सुतेँ आया आया भन्दै. त्यसपछि आइतबार बिहानै 6 बजी तल हलमा गएँ, हलमा गएर गएको ठ्याक्क मामु बाथरुम जानुभएको रहेछ, अनि मैले त्यही पल्टेँ. मामु बाथरुमबाट आएपछि मामु भने, कसले मामु भनेको छ भनेर भन्नुभयो, कता हो भनेर यताउता हेर्नुभयो. म त्यही नै थिएँ, अनि म यहाँ छु, म हो भनेर भने, अनि के भयो आज त छिटै आइस्तो त होला भन्नुभयो. त्यसपछि मैले भने, मलाई कस्तो राति सुत्ने बेलामा एकदम गाह्रो हुन्थ्यो, त्यस्तो एकदम धेरै गाह्रो पनि होइन, तर म सुत्न सक्छु नै भनेर चाहिँ म सुतेँ. अनि अहिले चाहिँ बिहान पनि मलाई एकदमै टाउको दुख्यो, एकदम बडी पेन भएको छ. मलाई हजुरले त्यो बनाउनुहुन्छ नि कागती पानी, एकदम मिठो, त्यो एकदम मलाई एकदम खान मन लाग्यो, त्यो बनाइदिनु न भनेर भने. अनि त्यसपछि मामुले कागती चाहिँ सकेको छ, अनि म अहिले लिएर बनाइदिन्छु, पानी र तातो पानी, मन तातो तातो पानी र बिस्किट खा, अनि एउटा सिटामोल खाएर सुत भन्नुभयो. अनि त्यसपछि म माथि रुममा आएँ, अनि बिस्किट र तातो पानी खाएको थिएँ. खाइसकेपछि चाहिँ मलाई कस्तो भयो भन्दाखेरि, अनि त्यो खाएँ, खाएर सिटामोल खाएँ, खाएपछि म यसो बाथरुम जान्छु भनेर यसो ढोकामा के गएको थिएँ, एकदम मलाई चक्कर लाग्ला जस्तो भयो. त्यसपछि मामु मलाई त कस्तो फेन्ट गाउँला जस्तो भयो, मलाई गाह्रो भयो, मलाई बिपिलो भयो कि के भयो, म जीवनजल पानी खान्छु न भन्नुभयो. ल ल एकछिनमा खालि सुत भन्नुभयो होइन, अनि म सुतेँ. सुतिसकेपछि मलाई बडी यति पेन भयो कि यति पेन भयो होइन, म त्यो लगभग त्यो दिउँसभरि नै म सुतेँ. सुतेपछि सुतिसकेँ, सुतेपछि चाहिँ मलाई एकदमै आया बा भन्ने सुत्दैछु होइन, यता यता फर्किन पनि गाह्रो भएको छ, उता फर्किन पनि गाह्रो भएको छ, अनि यता फर्किनु पऱ्यो पनि आया बा भन्नु परेको छ, अनि उता फर्किनु पऱ्यो पनि आया बा भन्नु परेको छ होइन. टाउको पनि त्यस्तै एकदमै एकदमै दुखेको, मसल्सहरू त एकदमै क्राम्पिङ नै भएको थियो है. अनि त्यसपछि हामी चाहिँ अब पुरै, अनि फोन कल्सहरू थियो मेरोमा, मिस कलहरू, अनि म कल ब्याक गर्न पनि कसैलाई मन नलाग्ने किनभने, अनि यसो हेर्छु सबै सिम्टम आफ्नो डेङ्गुकै छ है, ज्वरो आउने, बडी पेन हुने, टाउको दुख्ने, सबै सिम्टम्स डेङ्गुको थियो है. त्यसपछि मामुले नजिकैको एउटा फार्मेसीमा लिएर जानुभयो, प्याथोल्याब पनि छ त्यसमा, अनि लिएर जानुभयो. अनि ठ्याक्क 6 बजे डक्टर आउनुहुँदो रहेछ त्यहाँ, इन्टरनल मेडिसिनको,
अनि त्यहाँ गइसकेपछि के भएको छ भनेर सोध्नुभयो. मैले भने मलाई एकदम बडी पेन भएको छ, मलाई यता उस गर्नु पनि मिल्दैन, फर्किनु मिल्दैन, उता फर्किनु मिल्दैन, हिँड्नु पनि एकदम गाह्रो भएको छ, मसल्सहरू क्राम्पिङ भएको छ, मलाई ज्वरो नि आएको छ, एकदम गाह्रो भएको छ, अनि खाना पनि केही सकिरहेको छैन, नमिठो भएको त होइन तर खाना चाहिँ केही पनि सकिरहेको छैन भनेर भने. अनि डक्टरले के भन्नुभयो भन्दाखेरि सबै सिम्टम चाहिँ डेङ्गुको नै छ भनेर भन्नुभयो. अनि मैले पनि भने सिम्टम चाहिँ मलाई पनि डेङ्गुकै लागेको तर एकपल्ट टेस्ट गरौँ भनेर माउ लिएर आउनुभएको भनेर भने मैले. त्यसपछि कन्फर्म डेङ्गुको नै टेस्ट पोजिटिभ आउँछ भन्ने भयो. त्यसपछि भयो अनि तर डक्टरले के भन्नुभयो भन्दाखेरि एक दुई दिन भए रहेछ सन्चो नभएको, अहिले टेस्ट गर्दा चाहिँ नेगेटिभ आउन सक्छ, त्यही भएर अलि एक दिनपछि टेस्ट गराउन भन्नुभयो. हुन्छ भनेर हामीले लगभग तिन दिनपछि चाहिँ फर्स्ट टेस्ट गरायो होइन. फर्स्ट टेस्ट गराइसकेपछि गयौँ, जाँदाखेरि रिपोर्ट पोजिटिभ आयो भन्ने कन्फर्म नै भएर गएको थिएँ. जाँदाखेरि रिपोर्ट नेगेटिभ आएको रहेछ तर सिम्टम पुरै डेङ्गुकै नै थियो है. अनि फेरि डक्टरसँग काउन्सिलिङ गऱ्यौँ, डक्टरले पनि भन्नुभयो तपाईँको त सबै सिम्टम डेङ्गुको छ, फेरि किन नेगेटिभ आएको छ खै, यो तिन दिनमै हामी टेस्ट गरेर हो कि, यसो गरौँ न पाँच दिनपछि गरौँ, त्यतिखेरसम्म त तपाईँको सिम्टम अनुसार त सबै डेङ्गु नै छ, टेस्ट पनि आउला भन्नुभयो. हुन्छ भन्नुभयो. अनि एकदमै गाह्रो भएको थियो, मलाई एकदमै गाह्रो भएको थियो, म सुत्न पनि सक्थिनँ राति. अनि त्यसपछि मलाई एक दुई दिनपछि भोमिटिङ पनि हुन थाल्यो, र सुरुको दिनहरूमा चाहिँ मलाई एकपटक वा दुईपटक मात्रै भोमिटिङ हुन्थ्यो, र हाम्रो यहाँ चाहिँ श्राद्ध थियो, श्राद्धको दिनमा चाहिँ मलाई राति 12:30 बजेदेखि 3:30 बजेको बिचमा चाहिँ मलाई लगभग 5 पटक चाहिँ भोमिट नै भयो. र त्यसपछि अर्को त्यसपछि बिहान पको बिहान मतलब रातिको समयभन्दा पनि बिहानको समय नै भयो त्यो 12 बजिसक्यो भनेपछि. त्यसपछि बिहान श्राद्धको दिन थियो, फुपू दिदीहरू त्यसपछि भान्जी दिदी भान्जा दाई सबै आउनुभएको थियो है. अनि मलाई भने एकदम गाह्रो भएको थियो, अनि मामुले श्राद्ध नगर्नुपर्ने रहेछ, यो एकदम आत्ती चाहिँ यसलाई हस्पिटल पो लैजाने हो कि भनेर भन्नुभएको थियो. अनि उता श्राद्धको तयारी, पण्डित पनि आउनुभएको थियो, गुरु पनि आउनुभएको थियो है. अनि त्यसपछि मामुले मलाई जाउलो बनाएर ल्याइदिनु भयो. जाउलो मैले लगभग 3-4-5-6 चम्चा खाएको थिएँ, त्यसपछि म खानै सकिनँ त्यो है. अनि खानै सकिनँ, त्यसपछि मैले माउ मैले 1 चम्चा खाएँ, अब ट्याब्लेट खानुहुन्छ भनेर भन्यो. हुन्छ खा भन्नुभयो. अनि मैले ट्याब्लेट खाएँ, ट्याब्लेट खाएको केही समयपछि मलाई फेरि भोमिट भयो है. त्यो भोमिट मैले जस्तो ट्याब्लेट खाएको थियो त्यस्तै ट्याब्लेट नै निस्क्यो कि. त्यसपछि त म त्यतिखेर चाहिँ एकदम होपलेस भएँ कि, नत्र भए त्योभन्दा अगाडि चाहिँ पुरै सिम्टम्स डेङ्गुकै थियो, म त्यस्तो होपलेस भएको चाहिँ थिएन. किनभने पहिला नै डेङ्गुमा के हुन्थ्यो भन्ने कुरा चाहिँ थाहा थियो नि त आफूलाई, पहिला एक्सपिरियन्स भएको भएर. अनि जब त्यो दिनमा मलाई 6 पटक भोमिट भयो, लास्टको भोमिटमा चाहिँ 2 ट्याब्लेटसँगै आयो, त्यो टाइममा चाहिँ म टोटल्ली होपलेस भएँ. त्यसपछि मामुलाई म बोल्न पनि सकिनँ, अनि म कल गरेर मैले मामु 2 ट्याब्लेट नै सँगै आयो जाउसँगै, मलाई कस्तो गाह्रो भयो भनौँ. अनि त्यसपछि मामु आएर फेरि के हुन्छ नि बनाएर ल्याइदिनु भयो र खाएँ. मामुले यति गर्नुभयो नि केयर त नो के, त्यही भएर पनि मलाई एउटा अधिकारीको छोरी हुनुमा चाहिँ कस्तो ब्लेस फिल लाग्छ कि. सायद जो कोही भएको भए त्यति गर्नै सक्थेन है, सिडीमा तलमाथि गर्नुपर्ने, मेरो टप फ्लोरमा रुम. अनि श्राद्ध चाहिँ हजुर त्यही टाइममा चाहिँ मेरो पिरियड भएको थियो, अनि त्यही भएर मेरो रुमको साइडमा नै श्राद्ध गर्थ्यौँ हामीले. तर त्यो टाइममा चाहिँ श्राद्ध मैले मामु यहाँ साइडमा नगरौँ किनभने मेरो पिरियड भएको छ, तल नै गरौँ है भनेको थिएँ. अनि तल नै थियो श्राद्ध है, हलको साइडमा. अनि बिचरा त्यो मामु फेरि कस्तो भन्दा सबै आइटम आउनुपर्ने, फुरौलादेखि लिएर भन्दा पनि पुरी, खिर, अचार, तरकारी प्लस त्यो श्राद्धको सबै कुरा बनाएर पनि यति धेरै केयर, यति धेरै माया साँच्चै कसैले पनि दिँदैन. अनि त्यसपछि त्यो श्राद्धको दिनमा त्यस्तो भयो, मलाई गाह्रो भयो.
माउहरू पनि एकदम आत्तिनु भयो. अनि त्यसपछि त्यसको लगभग माइनस डे बोलाउनु भएको थियो मलाई फेरि टेस्टको लागि. अनि म गएको थिएँ. अनि जाँदाखेरि चाहिँ भोलि गरौँ भन्नुभयो. हुन्छ भने त्यस्तै नै छ सिचुएसन है. बिस्तारको बिस्तारमा न खाना मन लाग्छ, मुख नमिठो भएको त होइन तर खानै मन लाग्दैन कि. अनि खाए पनि एक दुई चम्चा दुई तिन चम्चा मात्र. अनि त्यसपछि टेस्ट गराउनु गएँ है. अनि टेस्ट गराउनु गएको थर्सडे टेस्ट गराउनु जाँदा पनि लगभग कन्फर्म नै थिएँ अब चाहिँ टेस्ट पोजिटिभ आउँछ भनेर. अनि दिइसकेपछि 8 बजीतिर दिएको थिएँ, डक्टर 6 बजी नै आउनुहुन्थ्यो. अनि त्यसपछि गयौँ 6 बजी मामु र म भएर गइसकेपछि सुरुमै डक्टर आउनु भएको थिएन. अनि त्यहाँ क्लिनिकको फार्मेसीको दाईलाई चाहिँ मैले, दाई मलाई रिपोर्ट देखाउनु न, मलाई एकदम रिपोर्ट हेर्न हतार भइसक्यो होइन. मामुले पनि त्यही भन्नुभयो. अनि फेरि रिपोर्ट त तपाईँको नेगेटिभ नै आएको छ भन्नुहुन्छ है. अनि ड्याङ्गु दुईपटक टेस्ट भइसक्यो, नेगेटिभ नै आएको छ, सिम्टम सबै नै डेङ्गुको छ भन्ने भयो. के भएको होला मलाई भन्ने जस्तो फिल भयो होइन. अनि डक्टरसँग फेरि काउन्सिलिङ गरेँ, कस्तो भएको थियो नि तपाईँलाई, फेरि सबै डेङ्गुकै सिम्टम्स छ, फेरि डेङ्गु चाहिँ नेगेटिभ आइरहेको छ तपाईँलाई भन्नुभयो, कतिको इजी फिल भएको छ भन्नुभएको थियो. अनि इजी अलि इजी फिल भएको छ आज धेरै दिनमा सन्चो भएपछि अलि नुहाएको पनि. अनि पिरियड्सको टाइम पनि सकियो. नेगेटिभ त दुवैपटक टेस्ट गर्दा पनि नेगेटिभ नै आयो तपाईँको डेङ्गु टेस्ट. अब तपाईँलाई फ्रेस फिल भएको छ भने चाहिँ एकपटक औषधि नखाएर चेक गरौँ, खाना चाहिँ अलिक बल गर्नु भनेर भन्नुभयो डक्टरले. अनि मलाई चाहिँ खाना खानै मन नलाग्ने कि, साँझै नपरोस् बिहानै नपरोस् जस्तो हुने कि, खानै नपरोस् अब बिहान भएपछि फेरि खाना खानु पऱ्यो, फेरि साँझ भएपछि खाना खानु पऱ्यो, दिउँसो त बरु फलफुल खाना पाइन्छ, फलफुल त मिठो हुन्छ अनि जुस पनि मिठो हुन्छ. अनि त्यो भइरहेको थियो होइन. अनि त्यसपछि हुन्छ डक्टर भनेर भने त्यसपछिको दिनमा चाहिँ मैले औषधि खाएन. औषधि नखाइसकेपछि चाहिँ त्यो दिनमा चाहिँ मलाई अलिक गाह्रो टाउको दुखेको जस्तो भयो. त्यस भएर मैले रसिटामोल चाहिँ खाएँ अर्को दिनमा है. अनि त्यसपछि अर्को दिनमा रसिटामोल खाएँ. अनि त्यसपछि खासै धेरै दिन भएको छैन फ्रेस फिल भएको. आफ्टर 10 डेज अलिकति फ्रेस फिल भएको छ, अराउन्ड 7 डेजमा म बल्ल बेडबाट उठ्नु पनि सकेको थिइनँ. त्यसपछि अराउन्ड 10 डेजपछि फ्रेस फिल भयो. लगभग 8-9 डेज त मैले कचौरामा नै खाना खान्थेँ. त्यो मैले फेरि लिटरल्ली प्लेटमा खाना खान्छु. अनि मलाई त्यो प्लेटमा खाना खान पनि मन लागेन कि त्यत्रो डेजभरि नै, किनभने प्लेट ठुलो हुन्छ अनि त्यो ठुलो देखिसकेपछि फेरि खानु मन लाग्दैन भनेर मैले मामुलाई कचौरामा दिनु ल मलाई खाना भन्थेँ. अनि आफ्टर 9 डेज भने मैले प्लेटमा खाना खाएँ, अलिकति फ्रेस फिल भएको छ. र यो टाइममा चाहिँ म घरमा फ्यामिलीले मलाई यति कल गर्नुहुन्थ्यो कि होइन, त्यो सन्चो नहुँदाखेरि म त्यो फोन पनि मलाई हेर्नु मन लाग्थेन कि, र मलाई कल ब्याक गर्नु पनि मन लाग्थेन. मलाई एकदम इरिटेसन हुन्थ्यो है. अनि मलाई कल ब्याक किन कल ब्याक गर्नु मन लाग्थेन भन्दाखेरि चाहिँ अहिले नेपाल टेलिकमले भनिरहेको छ नि त, उच्च ज्वरो आउने, शरीर दुख्ने, वाकवाकी हुने भनेर. अनि त्यो ठ्याक्क त्यो कल गर्ने साथ त्यही नै आउँथ्यो नि त भोइस. अनि त्यो सुन्ने बित्तिकै इरिटेसन हुन्थ्यो क्या मलाई. किन इरिटेसन हुन्थ्यो भन्दा त्यो सिम्टम सबै ममा छ नि त, अनि त्यही भएर म कल ब्याक गर्न सक्थिनँ. त्यो कारणले गर्दाखेरि पनि मैले फोन भने मलाई हेर्नु नै मन लाग्थेन. अनि मैले 3-4 बजीसम्म फोन नै हेर्थिनँ है. अनि साइलेन्टमा हुन्थ्यो मेरो फोन, अनि घरबाट फोन आएको हुन्थ्यो बाबाको, मम्मीको, दिदीको होइन. अनि प्रज्ञा दिदीलाई त धेरै पछि थाहा भएको, अराउन्ड 5 डेजपछि
किनभने दिदीलाई अलिक गाह्रो हुन्छ, फेरि दिदी आत्तिहाल्नुहुन्छ कि फ्यामिलीमा कसैले केही भएको छ भने भनेर चाहिँ हामी त्यस्तो खासै थाहा दिँदैनौँ है। हाम्रो फ्यामिलीमा त्यस्तो छँदै छैन, सकेसम्म रिकभर छिटै हुन्छ भने चाहिँ हामी थाहा दिँदैनौँ फ्यामिलीमा। अनि भाइलाई चाहिँ आफ्टर 3 डेज थाहा थियो, बाबा मम्मी आज्ञा दिदीलाई चाहिँ अलिक पहिलो थाहा थियो, अब आज्ञा दिदीमै घरै हुनुहुन्छ त्यही भएर। अनि त्यो 3-4 वर्षसम्म मैले फोनहरू स्विच नगर्दाखेरि बाबा चाहिँ हाततिर त्यसलाई एकदम च्यापेछ क्या भनेर घरमा यताउता गर्नुहुन्थ्यो अरे। तर कस्तो हुन्थ्यो भन्दा त्यो मैले चाहिँ फोन चाहिँ मैले इरिटेसन भएको कारणले गर्दा म फोनै नहेरेको थिएँ है। त्यो फ्यामिलीको माया, साथीभाइको साथ, सपोर्ट, मायाले गर्दा छिट्टै नै रिकभर भएँ। स्पेसली काठमाडौँ घरको मामु, जो आफू बिरामी हुँदा पनि म बिरामीलाई यति धेरै है माया साथ होइन, अनि त्यो हुन्छ नि त्यो औषधि, त्यो झोल औषधि, आयुर्वेदिक औषधि, मेडिकल औषधि होइन। अनि मलाई चाहिँ अब जस्तै आज बिहान एउटा आइटम खाएको छ भने त्यो आइटम चाहिँ फेरि दिउँसो अथवा साँझ चाहिँ खानु मन लाग्थेन, तर आई डोन्ट नो कि कसरी नयाँ आइटम बनाइदिइहाल्नुहुन्थ्यो मेरो लागि होइन। 10 दिन नै गाह्रो भयो, तर 10 दिन नै मलाई एउटा आइटम खाएपछि अर्को आइटम खानु मन लाग्थेन, र त्यो 10 दिन नै फरक आइटम हुन्थ्यो कि बिरामीले खाने आइटम होइन, त्यो मामुले बनाउनुहुन्थ्यो काठमाडौँ घर मामुले। सो यो भिडियो मार्फत नै थ्याङ्क यू सो मच मामु यति धेरै केयरको लागि, बाबालाई पनि थ्याङ्क यू सो मच, मेरो बिपीहरू नापिदिनुहुन्थ्यो हजुरले, तपाईँहरूको साथ सपोर्टले गर्दा छिट्टै रिकभर हुन पाएँ। र सबैजनालाई के भन्न चाहन्छु भन्दा सिम्टम एउटा रोगको मिल्न जान सक्छ तर टेस्ट नेगेटिभ आउन सक्छ, सो होपलेस नहुनु होला। त्यो गाह्रो चाहिँ हुन्छ तर रिकभर हुन्छ, सो नआत्तिकन एकदमै आफ्नो ख्याल गर्नुहोला। थ्याङ्क यू सो मच मेरो भिडियो हेरिदिनु भएकोमा।